कोदो केलाउँदैछु धुलो पर्छ बुढा अलिक उता जानु है यस्तो धुलो हुन्छ मास्क ल्याइदिनु भएको भए त हुन्थ्यो मास्क छैन होला विदेशबाट ल्याएको यहाँ अलमल भयो फेरि कोदोको ढिँडो खान इच्छुकहरू आउनुहोस् कसलाई मनपर्छ कोदोको ढिँडो कोदोको ढिँडो गर्मी भयो जाडोमा लोकल कुखुराको मासुसँग भन्दाखेरि भिडियो लोकल कुखुराको मासु र धनिया हालेर कोदाको ढिँडो ओडालेर जाडोमा खाँदा कति मिठो हुन्छ होइन दाजु एकदम राम्रो हामी एकजना चाल्ने एकजना केलाउने जारी छ हाम्रो यस्तो काम